पूज्यपाद स्वामीजीका चरण कमलमा साष्टाङ्ग प्रणति। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। अनंत श्री विभूषित श्रीनिवास मुक्तिनारायण रामानुजजीयर स्वामीजी महाराजको 82औं जन्म नक्षत्रका अवसरमा श्री स्वामीज्यूको जीवनी संक्षिप्त रूपमा प्रस्तुत गर्दछौँ। नेपालको पश्चिमोत्तर भागमा श्री सालग्राम भगवानलाई स्नान गराउँदै प्रवाहित श्रीकृष्णा गण्डकीको पश्चिम तटमा अवस्थित प्राकृतिक सम्पदाले भरिपूर्ण धौलागिरी अञ्चलको बागलुङ जिल्लाको शेषनाग जस्तो आकृतियुक्त कुडुले फेदी गाउँमा आत्रेय गोत्रीय उपाध्याय ब्राह्मण परिवारका विद्वान श्री भूमेश्वर पौडेल र धर्मपत्नी खगेश्वरी देवीको कनिष्ठ पुत्रका रूपमा विक्रम सम्वत 1997 साल श्रावण 8 गते पूर्व भाद्रपदा नक्षत्रमा प्रादुर्भाव भएको थियो। अनन्त विभूषित श्रीनिवास मुक्तिनारायण रामानुजजीयर स्वामीजी महाराजको शुक्लपक्षको चन्द्रमा जस्तै बढ्दै जाँदा श्रुतिस्मृति प्रतिपादित आवश्यक संस्कार वैदिक नियम यथासमय सम्पन्न हुँदै गयो। 5 वर्षका उमेरमा श्री भास्करानन्द गिरिज्यूबाट चण्डी अमरकोश अध्ययन गर्नुभएको थियो। गाई चराउनका निम्ति जङ्गल जाँदा सालग्राम जम्मा गरेर वृक्षको फेदमा बसेर घण्टौँसम्म पूजा गर्नुहुन्थ्यो, वार्तालाप गर्नुहुन्थ्यो र आनन्दित हुनुहुन्थ्यो। शास्त्रका प्रमाण अनुसार गर्भाष्टमीष्टमेब्दे कुर्वीत ब्राह्मणस्योपनयनमका अनुसार गर्भको 8औं वर्षका उपलक्ष्यमा उपनयन संस्कार गर्नुपर्ने हुन्छ। त्यसैलाई आधार मानेर 8औं वर्षमा पण्डित श्री जगन्नाथ उपाध्याय पौडेलज्यूबाट स्वामीज्यूको उपनयन संस्कार सम्पन्न भयो। तत्पश्चात प्राच्य विद्याको ज्ञान ज्योति प्राप्त गर्ने इच्छाले पिताजीका आज्ञाअनुसार पर्वत नाग्लिबाङ निवासी शास्त्रज्ञ वैष्णव धर्मका संरक्षक तथा सनातन वैदिक धर्म प्रचारक प्रकाण्ड विद्वान श्री सालग्रामाचार्य स्वामीजी कहाँ पुग्नुभयो। शङ्खचक्र बिना तिलकश्री र मन्त्र मात्रको वैष्णव दीक्षा लिएर वेद व्याकरण धर्मशास्त्र आदिको अल्पकालमै कुशाग्र बुद्धि विनम्रता र गुरुभक्तिका कृपाले प्राप्त गर्नुभयो। पिताश्रीको आज्ञा तथा शास्त्र मर्यादा पालन गर्दै आश्रमात् आश्रमम गच्छेत् यस पद्यका अनुसार बागलुङ निवासी श्री लक्ष्मीपति आचार्यकी आयुष्मती सुपुत्री भगवती आचार्यका साथ विवाह गरी 12-13 वर्षकै उमेरमा गृहस्थाश्रममा प्रवेश गर्नुभयो। विवाहको दिन पञ्चे बाजाको सट्टा मृदङ्ग मजुराका साथ हरिनाम सङ्कीर्तन गर्नुभयो। यज्ञ मण्डपमा पुरोहितको मन्त्र अशुद्ध हुँदा सच्चाइ दिनुहुन्थ्यो। गृहस्थाश्रममा प्रवेश गरे तापनि शास्त्र ज्ञान गर्ने इच्छाका कारणले गर्दा श्री सालग्रामाचार्य स्वामीजीसँग उत्तम वैष्णव धर्मको ज्ञान पाउँदै शास्त्र ज्ञान गर्दै जाँदा पञ्चसंस्कार सम्पन्न शरणागति हुनु अनिवार्य छ। यस्तो ज्ञान पाएर पूर्ण वैष्णवताका निम्ति गुरु आज्ञाले वृन्दावन जानुभयो। वैष्णव धर्मको मूल मर्म र विधि जान्ने वास्तविक ज्ञानदाता गुरुको खोजीमा रहँदा श्री पराङ्कुशाचार्य स्वामीजीसँग भेट हुन्छ। तत्पश्चात श्री सम्प्रदायका विशिष्ट आचार्य भागवत धर्म र शास्त्रका मर्मज्ञ अभिनव सुखदेवावतार श्री 1008 शुकाचार्य स्वामीज्यूको दर्शन प्राप्त हुन्छ। स्वामीज्यूको कृपाले पञ्चसंस्कार युक्त भएर शरणागति प्राप्त गरेर भागवत शास्त्रको ज्ञान पाएर जन्मस्थल आएर सरल सहज मिठासपूर्ण शैलीमा श्री भागवत कथा सुनाउन लाग्नुभयो। सबै मन्त्रमुग्ध हुन्थे। अध्ययनका क्रममा अयोध्या काशी आदि स्थानमा रहनुभयो। एक पटकको कुरा हो, नेपाली मन्दिर अयोध्यामा एक दिन रातिको समयमा स्वामीज्यूलाई विषालु सर्पले टोक्दछ। तत्पश्चात भगवत कृपा गुरु कृपा तुलसी सालग्राम जलका कृपाले विषले असर पार्न सक्दैन। विष प्रवाहबाट जीवन नरहे आचार्य सन्निधिमा विधिपूर्वक वैकुण्ठोत्सव कर्म सम्पन्न गरिदिनु है भन्दै आचार्य दर्शनका निमित्त जानुभयो। फर्कँदा गुरु कृपा र विजय राघव स्वामीजीका आशीर्वाद र भगवानका मालाहरू गलामा सुशोभित थियो र विषको असर थिएन। विश्वविद्यालयको परीक्षा प्रणाली अनुसार आचार्यसम्मको परीक्षा दिँदै व्याकरण साहित्य धर्मशास्त्र पुराण इतिहास शाङ्कर वेदान्त रामानुज वेदान्त जस्ता 6 विषयमा आचार्य सम्पन्न गर्नुभएको थियो। दक्षिण भारतका श्री गोपालाचार्य स्वामीज्यू र अनङ्गराचार्य स्वामीज्यूबाट
श्री भाष्यादि भगवत विषयक ग्रन्थहरू अध्ययन गर्नुभयो। उभय वेदान्त व्याख्या शरणागति धर्म प्रचारका रूपमा समाजले स्वामीज्यूको प्रतिभालाई आदर गर्न थालिसकेको थियो। आफ्नो जन्मभूमि फर्किएर भगवत शरणागतिद्वारा विषयजालमा फँसेका सांसारिक जीवहरूको उद्धार र भागवत धर्मको प्रचार प्रसार गर, यस्तो आचार्य वचन अर्थात् श्री शोकाचार्य स्वामीज्यूको वचनलाई शिरोधार्य गरेर सद्ज्ञानलाई सबैमा बाँड्नुपर्छ भन्ने उद्देश्यका साथ स्वामीज्यूले शरणागतिका विषयमा प्रवचन गर्न थाल्नुभयो। जनमानसले सहजै बुझ्न थाले। भक्तहरूको सङ्ख्या दिनानुदिन बढ्दै गयो। आएका विरोध बाधाहरू स्वामीज्यूको शास्त्र कुशलता सौम्यताबाट स्वतः नष्ट भएर जान्थे। सनातन वैदिक धर्म संरक्षण सम्वर्धन प्रचार प्रसारका लागि धेरै विद्यार्थीलाई घरमा आवास र भोजनको व्यवस्था गराएर शिक्षा प्रदान गर्नुहुन्थ्यो। विभिन्न स्थानमा वेद विद्याश्रम स्थापना गरेर सनातन धर्मको ज्योति फैलाउन श्री वैष्णव धर्मदीपमा तेल थप्नका निम्ति आध्यात्मिक क्षेत्रमा जागरण ल्याउनका निम्ति स्वामीज्यू तत्पर हुनुहुन्थ्यो र व्यवस्था गर्नुहुन्थ्यो। सनातन वैदिक धर्म संरक्षणका निमित्त सबैले वैदिक धर्मको ज्ञान पाउन् भन्ने उद्देश्यले 2033 सालमा पाङ पर्वतमा बृहत श्री वैष्णव सम्मेलनको आयोजना गर्नुभयो। 2040 सालमा स्वामीजीको अध्यक्षतामा नवलपरासीको गैंडाकोटमा गायत्री महायज्ञ सम्पन्न भयो। श्रीमद् रामानुज वेद विद्याश्रमको स्थापना तथा योगीराज कमलनयन आचार्यज्यूलाई सार्वभौम प्रपन्न जगद्गुरुका रूपमा अभिषेक गर्नुभयो। पाङमा श्री लक्ष्मीनारायण मन्दिरको निर्माण, विग्रहको प्राण प्रतिष्ठा, भोगराग र नित्य सेवाको व्यवस्था गर्नुभयो। बाँकेको बर्दियामा विश्वशान्ति धान्याचल महायज्ञ सम्पन्न तथा बचतकोषबाट श्री भगवती संस्कृत माध्यमिक विद्यालयको स्थापना गर्नुभयो। 2040 सालमा गुडुले फेदीमा शिव मन्दिर निर्माण र प्राण प्रतिष्ठा गर्नुभयो। 2042 सालमा विशिष्ट विद्वानको सहभागितामा श्री विश्वशान्ति धान्य पर्वत महायज्ञ सम्पन्न गरेर कोषबाट श्री मुक्तिनाथ वेद विद्याश्रमको स्थापना र छात्रहरूका लागि भोजनवृत्ति, वेद, व्याकरण, कर्मकाण्डको निःशुल्क पठन पाठनको व्यवस्था गराउनुभयो। 2043 सालमा म्याग्दीको गलेश्वरमा धान्याचल महायज्ञ सम्पन्न तथा श्री सालग्राम गण्डकी वेद विद्याश्रमको स्थापना गर्नुभयो। 2043 सालमा चैत्रमा पर्वतको मल्लाजको भद्राचलमा श्री वेङ्कटेश भगवत प्राण प्रतिष्ठा तथा सेवाको व्यवस्था गर्नुभयो। 2044 सालमा श्री रङ्गवेङ्कटेश मुक्तिनारायण मन्दिरको निर्माण, फागुनमा नेपाल राष्ट्रमै प्रथम पटक 1008 श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सहित भगवान तथा आचार्यहरूको अर्चा विग्रह, प्राण प्रतिष्ठा र सेवा पूजाको व्यवस्था गर्नुभयो। 2046 सालमा श्री राधाकृष्ण भगवानले गरेको स्वप्नको निर्देशनलाई पालना गरेर मन्दिर निर्माण गरेर 2052 साल फागुनमा विशेषज्ञ आयोजना सहित श्री मुक्तिहरि राधाकृष्ण भगवान, चक्रराज सुदर्शन भगवान, गोदा मन्नार भगवान, रामानुज छठकोप स्वामीज्यूका श्री विग्रहको प्राण प्रतिष्ठा र नित्य सेवाको व्यवस्था गर्नुभयो। 2043 सालमा भक्तहरूको सेवाका निमित्त अन्नक्षेत्रको सञ्चालन तथा 2051 सालमा सन्त सेवार्थ श्री रामानुज मठ सन्त सेवाश्रम स्थापना गर्नुभयो। 2043 सालमा भक्तहरूको सेवाका निम्ति अन्य क्षेत्रको सञ्चालन तथा 2051 सालमा श्री रामानुज मठ सन्त सेवाश्रम स्थापना गर्नुभयो। श्री मुक्तिनाथ भगवानको सेवामा सुधार ल्याएर वैदिक पद्धति अनुसार भोगरागको व्यवस्था गर्नुभयो। विषम 2051 सालमा घारखोला, घाँसा, जोमसोम, कागबेनीदेखि मुक्तिनाथमा भोजन आवासयुक्त अन्य क्षेत्रको स्थापना गर्नुभयो। 2052 साल जेठमा अनन्त श्री विभूषित छठकोप यतिराज रामानुज जियर स्वामीज्यूबाट सन्यास ग्रहण पश्चात श्री 1008 स्वामीजी श्रीधराचार्यबाट अनन्त श्री विभूषित श्रीनिवास मुक्तिनारायण रामानुज जियर स्वामीजीका रूपमा परिचित हुनुभयो। तत्पश्चात ब्राह्मणस्य तु देहोऽयं क्षुद्रकामाय नेष्यते, अर्थात् हाम्रो जीवन सांसारिक क्षुद्र कार्यार्थ नभएर
परमात्मा योगले निरतिशय आनन्द निरतिशय सुख प्राप्त गर्नु हो भन्ने शास्त्रवचनानुसार एकान्त स्थानमा तपस्याद्वारा देह त्याग गर्ने इच्छाले कृष्णा गण्डकीको तटमा ढोडेनी वनभित्र बालक अर्चक ऋषिलाई साथ लिएर श्री लक्ष्मी नृसिंह गुफामा रही तपस्या गर्नुभयो। 2056 साल 19 गते कार्तिक द्वादशीका दिन प्रातःकालमा अलि छिटै अर्चक ऋषिरामलाई उठाएर छिट्टै स्नान सन्ध्या गरेर आउनु भन्दै परमधाम गमनको सङ्केत गर्नुभयो। आफ्नो समाधिका निमित्त सहस्रधारा जियर स्वामीजीको अनुमतिमा कार्य गर्नु, भगवानका साथै भक्त, विद्यार्थी, साधु, सन्त, अनाथ, असहायका सेवा निरन्तर चलाउनु, जीवनमा सत्य कार्य गर्नु र सबै विद्यार्थीहरूले सत्कार्यलाई निरन्तरता दिउन् यस्तो भावना राख्दै तथा तिमी बाँकी जीवन भगवानको सेवामा समर्पण गर्नु भन्दै आज्ञा दिनुभएपछि भगवानको तीर्थ तुलसी लिएर अर्चकलाई दिव्य विमानको प्रकाशमय ज्योति दर्शन गराएर प्रातः 9:15 बजे ब्रह्मरन्ध्र भेदन गरी भगवत पार्षदका साथमा वैकुण्ठ सवारी होइबक्सियो। ओम शुभम। स्वामीज्यूको वैकुण्ठ गमन पश्चात यस संस्थाको बागडोर हातमा लिएर पूज्यपात श्री 1008 मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयन आचार्य स्वामीजी महाराजले अन्य शिष्यहरूसहित यस संस्थालाई झन् बृहत रूपमा बढाउँदै जानुभएको छ। संस्था झाँगिँदै गएको छ। यस संस्थाबाट झन् धेरै विकासका कामहरू, सामाजिक कामहरू, पूर्वीय शिक्षामा अतुल्य योगदान आदि सम्पन्न भएका छन्। पञ्चकोट, त्रिवेणी, श्रीवन आदि धेरै ठाउँमा यस संस्थाले आफ्नो आँगा विस्तार गरेको छ र अझै गर्दै जानेछ। जय श्रीमन्नारायण।